One question and a complete silence. What happens when you ask any top leader this question? Welcome to Leadership Simplified with Peace. एउटा रुममा CEOs, म्यानेजर्स एन्ड एक्जिक्युटिभ्स बसिरहेका छन्। उनीहरूलाई एउटा मात्रै प्रश्न सोध्नुहोस्, वाइ सुड एनीवन बी लेड बाई यु? अचानक रुम पुरा साइलेन्ट हुन्छ। रिसर्चर्स रोबर्ट गफी एन्ड ग्यारेथ जोन्स, अल्सो द अथर अफ द बुक वाइ सुड एनीवन बी लेड बाई यु, ले युरोप र अमेरिकाका दर्जनौं कम्पनीजहरूमा 10 वर्षसम्म यही प्रश्न सोधे र जवाब अलवेज सिमिलर, स्टर्न साइलेन्स। किन? सत्य के हो भने फलोअर्स बिना लिडर्सले केही पनि काम गर्न सक्दैन र आजकलका फलोअर्सहरू लिडरसिपको एडभाइसले ओभरलोडेड भइसकेका हुन्छन्। सन् 2000 मा मात्रै 2000 भन्दा बढी लिडर्सका किताबहरू छापिए। आज त झन् गनि नसक्नु छ। त्यही भिडभित्र एउटा प्रश्न बाँकी रहन्छ, म कसरी जेन्युइनली आफ्नो फलोअर्सलाई इन्गेज गर्न सक्छु ताकि उनीहरूले मलाई आफै फलो गरून्। गफी एन्ड जोन्सको जवाब रोचक छ। भिजन, इन्स्पिरेसन, कम्युनिकेसन स्किल्स यो त सबैलाई चाहिन्छ नै, तर इन्स्पिरेसन रिडर्स हुनको लागि 4 अनएक्सेप्सनल क्वालिटिजहरू हुन्छन्। ल तयार रहनुहोस् यी 4वटा लिडरसिप गुण सुन्न जसले तपाईँको लिडरसिप बारेको सोच नै बदलिन्छ। फर्स्ट, विकनेसेस देखाउनुहोस्। आफूलाई सधैँ पर्फेक्ट मात्रै नदेखाउनुहोस्। आफ्ना केही साना कमजोरीहरू खुल्ला रूपमा स्वीकार्दा मान्छेले तपाईँलाई सच्चा र भरपर्दो ठान्दछन्। किनकि यदि तपाईँलाई सबै कुरा आउँदछ भने मानिसलाई तपाईँ किन चाहियो? त्यसैले कहिलेकाहीँ भन्न सक्नुपर्दछ, आई डोन्ट नो, आई मेड अ मिस्टेक, आई निड योर हेल्प। तर ध्यान दिनुहोस्, फ्याटल मिस्टेक होइन, सानो गल्ती। न्यू फाइनेन्स डाइरेक्टरले मलाई क्यास फ्लो नै आउँदैन भन्न मिल्दैन, यो त कोर जबै हो। तर म त्यति टेक फ्रेन्डली छैन भन्नुले तपाईँलाई ह्युमन एन्ड एप्रोचेबल बनाउँछ। रिभिल योर विकनेसेस सेलेक्टिभली, नट रेकलेसली। सेकेन्ड, बी अ सेन्सर। आफ्नो इन्ट्युसन प्रयोग गरेर पहिले नै सेन्स गर्न सिक्नुहोस्। बी अ सेन्सर। रुममा को साइलेन्ट छ? टिम किन हेजिटेट गरिरहेको छ? मिटिङमा सबैले यस भने तर के साँच्चै एग्री गरे? ग्रेट लिडर्स रिड द सिग्नल्स बिहाइन्ड द वर्ड्स। उनीहरूले इन्भाइरोमेन्टबाट अनस्पोकन सिग्नल्सहरू टिप्छन्, कसैले केही नभने नि। तर ध्यान दिनुहोस्, यो रेडियो जस्तै हो। कहिलेकाहीँ मल्टिपल सिग्नल्स आउन सक्छन्, जुन सिग्नल विक एन्ड डिसोर्डेड पनि हुन सक्छ। ओभर सेन्सिङ डेन्जरस पनि हुन सक्छ। द्याट्स वाइ फर्स्ट सेन्स इट, देन भेरिफाई इट। आफ्नो इन्ट्युसनलाई फ्याक्ट नठान्नुहोस्। थर्ड, प्र्याक्टिस टफ इम्प्याथी। गुड लिडर्स हुनु भनेको सबैलाई खुसी बनाउनु होइन। कहिलेकाहीँ इम्प्लोइले चाहेको कुरा होइन, इम्प्लोइलाई ग्रोथको लागि चाहिएको कुरा दिनु पर्दछ। प्रेज चाहिएको बेला फिडब्याक दिनुहोस्, कम्फर्ट चाहिएको बेला च्यालेन्ज दिनुहोस्। यसलाई भनिन्छ टफ इम्प्याथी। टेक केयर अफ योर इम्प्लोइज बट डु नट लोवर योर स्ट्यान्डर्ड, द्याट इज अ बिग नो। 4, डेयर टु बी डिफ्रेन्ट। सबभन्दा ठुलो लिडरसिप मिस्टेक अरूको कपी गर्नु हो। उहाँ जस्तो बन्नुपर्छ, नो। आफै सोध्नुहोस्, मलाई के कुराले अरूभन्दा फरक बनाउँछ? तपाईँको एक्सपर्टाइज, तपाईँको एनर्जी, तपाईँको इमेजिनेसन, मान्छेसँग जोड्ने आफ्नो तरिका, ड्रेस स्टाइल, एसेन्ट, पेस, जे भए पनि आफ्नै प्रयोग गर्नुहोस्। तर सावधान, डोन्ट ओभर डिफ्रेन्सिएट। दिज 4 क्वालिटिज aren't some perfect formulas. They all add up to one thing: be authentic. The final message of the authors: be yourself but with extra skill. Similar leadership stories and theories को लागि follow गर्नुहोस् Leadership Simplified with Peace. जय नेपाल।